ल साथीहरू तपाईँहरूलाई म आज यी सफ्टवेयरबाट कसरी याद बिल काट्ने भनेर चाहिँ म तपाईँहरूलाई सिकाउनु गइरहेको छु। यी सफ्टवेयरबाट याद बिल काट्ने तरिका तपाईँहरूलाई काटेर देखाउने छु। याद बिल लेट्स गो। सबैभन्दा पहिला तपाईँहरूले बिजी सफ्टवेयर कम्प्युटरमा बिजी सफ्टवेयर खोल्नुपर्ने हुन्छ। बिजी सफ्टवेयर खोलिसकेको छ इन्टर गरेर यसरी खोल्नुहोस् र इन्टर हाल्नुहोस्। त्यसपछि आएर ओपन कम्पनीमा इन्टर गर्नुहोस्। त्यसपछि अब कसको नामको याद बिल थापिएको छ भने जस्तो थुप्रै पार्टीहरू कम्पनी नामहरू क्रिएट गरिएको छ। मैले यहाँ आशिष सब्जी भण्डार सब्जी फिल्ड किराना भण्डार भनेर लेखेकोमा यो चाहिँ खोलेर यसबाट चाहिँ तपाईँहरूलाई याद बिल काट्नलाई देखाउन गइरहेको छु। त्यसको लागि तपाईँले यो ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि इन्टर हान्नु होला। इन्टर हानिसकेपछि यहाँ पासपोर्ट राखेको छ। के पासपोर्ट राखेको छ त्यही हेर्नुपर्ने हुन्छ। त्यसपछि यो ओपन भइसकेको छ। अब ओपन भइसकेपछि सबैले यो ट्रान्जेक्सनमा जानुपर्ने हुन्छ। ट्रान्जेक्सनमा क्लिक गरिसकेपछि सेल्स लेखेको ठाउँमा क्लिक गर्नु होला। त्यसपछि एड गर्नुपर्छ। त्यसपछि यो ओपन भइसकेको छ र आजकै डेट 2079 9 महिना 5 गतिको बिल काट्दैछु। त्यसलाई तपाईँहरूले इन्टर गर्दै अगाडि बढाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ नाम क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले किबोर्डमा गएर F3 यो F3मा एकपल्ट थिच्न पर्ने हुन्छ। किबोर्डमा F3 थिचिसकेपछि स्क्रिनमा कम्प्युटर स्क्रिनमा यस्तो आइसकेको छ। अब तपाईँहरूले नाम क्रिएट गर्नुपर्ने हुन्छ र यहाँ नाम मैले लेख्न गइरहेको छु। मैले नाम लेखिसकेँ। अब थर लेख्दैछु। नाम थर लेखिसकेपछि तपाईँहरूले यस थिचेर तपाईँहरूले रस्ता हालेर सन्डे डेप्थ भन्ने ठाउँमा पुर्याएपछि इन्टर हान्नुपर्ने हुन्छ। इन्टर हानिसकेको छु। त्यसपछि अब किबोर्डमा F2 लेखेको माथिल्लो खण्डमा F2 लेखेको छ। F2 मा थिच्नुपर्ने हुन्छ। तपाईँहरूले F2 मा थिचिसकेपछि फेरि एकपल्ट थिच्नु होला। त्यसपछि इन्टर हान्नु होला। इन्टर हानेर तल आइसकेपछि तपाईँले यो सामानको नाम लेख्नुपर्ने हुन्छ। सामानको नाम लेख्नको लागि तपाईँहरूले जुनसुकै अक्षर लेख्नु भयो भने सेभ गरेको देखाउने छ। सामान के छ त्यो सबै देखाउने छ। त्यसको लागि तपाईँहरूले यो लेख्नुपर्ने हुन्छ। ठिकै स्टेप छ। तपाईँ यसरी सरर देखाउने छ। जस्तो मानव यो आमोलिन तेल छ इन्टर हान्नु। त्यसपछि कति कार्टुन छ? 5 कार्टुन छ। 5 कार्टुन रहेछ। मैले यो 8 कार्टुनै
सरी 5 काट्ने 4 दे यसपछि आएर अनसुफ्ने आइटम राख्न गइरहेको छु यो पनि हाल्ने मैले 3टा रहेछ 3 बक्स चाहिँ यसमा हाल्दै अब एउटा कुनै आइटम हाल्न गइरहेको छु नरिवललाई पनि हाल्दै मैले 10 किलो फाल्दै त्यसपछि मैले अब तपाईँहरूले अब याफ्टोमा याफ्टो राख्नको लागि तपाईँहरूले याफ्टो छिर्नुपर्ने हुन्छ यसपल्ट याफ्टो छिर्नु होला याफ्टो छिर्पछि तल आयो त्यसपछि अब हिट छिर्नु होला अनि इन्टर छिर्नु होला याड सहित ठ्याक्क मिसिएको छ अब तपाईँहरूले गिल काट्नुपर्ने हुन्छ त्यसरी बिन प्याड तयारी गर्नु होला मैले कार्बन राखेर बुटी तल कार्बन राखेर बिन प्याड तयारी गरिसकेँ अब कम्प्युटर स्क्रिनमा हेर्दै सार्ने काम हो अब गर्थ्यौँ भनेको हामीले सुरुमा डेट लेख्नुपर्ने हुन्छ कि सबैभन्दा पहिला हामीले यो डेट लेख्नेछौँ आजको डेट लेख्नेछौँ कम्प्युटर स्क्रिनमा हेरेर गर्नेछु 7/9/3 5 Irregular 7/9/0 अब यहाँ के नाम छ भने रमिला लामा लेख्नेको छु त्यो रमिला लामा लेख्नु छु यहाँ पनि लामा ठेगाना युज गरिरहेको छ त्यो भएर ठेगाना चाहिँ आफैले हाल्नेछु आफैले राख्नुपर्ने हुन्छ त्यही भएर ठेगाना चाहिँ आफैले राख्नुपर्ने हुन्छ सफ्टवेयरमा चाहिँ भौतार नम्बर भनेको छ भौतार नम्बर चाहिँ 118 रहेको छ त्यसको यो पिन प्याडहरू पनि रिजर्भ नम्बर भनेको छ 118 यसरी ठ्याक्क मिल्नुपर्ने हुन्छ यतिमा मनको छ पार्मानेन्ट वर्ड यो हेरेर फार्मिन्छ तपाईँहरूले यसरी नै गर्नुपर्छ फार्म अन बेड word and then she had as she prayed when this did that he placed with it and I'm a year of fruit eating a man when I ate the stats the ads or no yet tries to focus be state for chats he down to it I think it looks and they say straight is to there Sasse and out of team my stuff or you love security didn't say one rings we have this now that I was about me eBay that lotteries when me about that started and how I mean we were another अब चाहिँ तपाईँहरूले टोटल लेख्नुपर्ने हुन्छ यो टोटल चाहिँ यो रहेको छ माथिको यो तीन टाइपको टोटल चाहिँ यो हो त्यही भएर तपाईँहरूले यहाँ जम्मा भनेर लेखेको छ यहाँ हेर्न सक्नुहुन्छ यहाँ जम्मा भनेर लेखेको ठाउँमा जम्मा भनेर लेखेको ठाउँमा 13,506
13,506 चाहिँ जम्मा हो। यो जम्मा यहाँ लेख्नुपर्ने हुन्छ। 13,506 अनि यहाँ छुट छैन, त्यही भएर यसरी काट्ने। अनि अब कर लाग्ने मूल्यमा चाहिँ यही माथिको जम्मा चाहिँ यहाँ लेख्न पर्ने हुन्छ 13,506। त्यसपछि भ्याट रहेको छ हाम्रो, भ्याट रहेको छ 1,755 रुपियाँ 78 पैसा। यहाँ पनि त्यही लेख्नु पर्ने हुन्छ 1,755 78 पैसा। अब टोटल रहेको छ 15,261 रुपियाँ 78 पैसा। यहाँ जम्मा त्यही लेख्नु पर्ने हुन्छ 15,261 78 पैसा। अनि विक्रेताको तक्षेर र यसरी तपाईँहरूले गामिल सफ्टवेयरबाट लेजी सफ्टवेयरबाट तपाईँहरूले यसरी सजिलैसँग काट्न सक्नुहुनेछ। बिल काटिसकेपछि हामीले त्यो बिलको रकम नाम सहित बिक्री खातामा चढाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले बिक्री खातामा चढाउनको लागि हामीले खाता रेडी पारिसकेका छौँ र खाता रेडी भइसकेको छ। अब कसरी चढाउने त भन्दाखेरि पहिला हामीले यसलाई सेभ नगरिकन नि सक्छौँ, तर सेभ गर्नु गइरहेको छ। सेभ गर्नको लागि हामीले याफ्टोमा छिप्नु पर्ने हुन्छ। किबोर्डमा याफ्टो लेखेको ठाउँमा हेर्नुहोस्, 2 पल्ट छिर्नुहोस्, भइसक्यो सेभ। अब तपाईँहरूले स्केपमा छिर्नु पर्ने हुन्छ। त्यसपछि हामीले यदि स्केपमा छिर्नुहोस् अनि ल्याक आइसकेन तपाईँहरूले डिस्प्ले लेखेको ठाउँमा तपाईँहरूले यो क्लिक गर्नुहोस्। त्यसपछि आएर ब्याट्री बोर्ड लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि नेपाल ब्याट्री बोर्डमा क्लिक गर्नुहोस्। त्यसपछि सर्च तल आएर सेन्सर स्टारमा क्लिक गर्नुहोस्। त्यसपछि यो ओके बटन थिच्नुहोस्। ओके बटन थिचिसकेपछि तपाईँहरूले स्क्रोल गरेर तल सार्नुपर्ने हुन्छ र हामीले बनाएको यहाँ छ रमिला लामा लेखेको, यसलाई एकपल्ट ट्याप थिच्नुहोस् अनि आएर सजिलो हुन्छ लेख्नको लागि। अब तपाईँहरूले देख्न सक्नुहुन्छ डिएफ लेख्नुपर्ने हुन्छ। हामीले सुरुमा हामीले डिएफ लेख्नेछौँ। हामीले यहाँ डेट लेख्न पर्ने, डेट लेख्नको लागि हामीले डेट यसरी 7/0/09 आज पुर्जे। अब हाम्रो बिल नम्बर पुगेको छ 118। यहाँ पनि हिजो 17 भइसकेको छ, त्यही भएर यहाँ 118। त्यसपछि नाम रहेको छ रमिला लामा, त्यसपछि रहेको छ टोटल सेल्स भयो। टोटल सेल्स यहाँ नेटवर्क सक्नुहुन्छ, तर हामी टोटल सेल्स नलेखेर एकचोटि कस्ट ट्याक्सेबल एमाउन्ट करेयोग्य बिक्री मात्र लेख्नेछौँ। करेयोग्य बिक्री भनेको हाम्रो यो 13,506 रुपियाँ छ। करेयोग्य बिक्री चाहिँ यो रहेको छ 13,506 पनि। भ्याट रहेको छ 17,55 17,55 78 पैसा।
हामीले यसरी गर्न सक्छ यता नाम र मिति छ अनि यहाँ बिजाको नम्बर अनि यहाँ हेल्स करे जिटिपी कर लाग्ने भनेर कर यसरी हामीले बिजी सफ्टवेयरबाट बिल काटेर बिक्री खातामा चढाउन सक्दछौँ साथीहरू आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो भन्दामा मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरेर सहयोग गरिदिनु होला यति भन्दै अरू पनि यस्तै बिजी सफ्टवेयर सम्बन्धी कुनै पनि जानकारी तपाईँहरूलाई चाहिएको खण्डमा जानकारी गराउनु सक्ने सक्दो रूपमा तपाईँहरूलाई म बताउनेछु नयाँ नयाँ जानकारीहरू यति भन्दै म बिदा हुन चाहन्छु